म तथ्याङ्क मात्रै सच्याउन चाहन्छु। तथ्याङ्क के भने मलाई भन्ने गरिन्छ मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000 चाहिँ कुरा नहुने। हिजोको राज्यले मारेको 17,000 मध्ये 12,000 चाहिँ कुरा नहुने। राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु युद्धको म जिम्मा लिन्छु। त्यहाँ भएका राम्रा, त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कोही कतै भाग्ने कुरा हुनै सक्दैन। तर नगरेको कामको दोष पनि मैलाई थुपार्नुभयो भने तपाईँहरूले भने जस्तो अहिले रेशमको कुरा, रेशमलाई सुन्नुहोस्, रेशमलाई सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियतले, म दोस्रोचोटि प्रधानमन्त्री हुँदा भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के हो तपाईँको कुरा राख्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। नम्बर एक प्रधानमन्त्रीको हैसियतले भेटेको छु मैले। नम्बर 2 तपाईँहरूले के बिर्सिन पाउनुहुन्न भने दिल्ली बजारको फोहोरमा गएर रेशमलाई अफिसमा बोलाएर फोहोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला। र टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेका छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निस्किन्छ। यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूले थारू मात्रै भन्नुभयो भने म त्यो पनि मान्दिनँ। किन सुन्नुहोस्, माओवादी आन्दोलनमा लागेका मसँगै भएका साथीहरू अहिले पनि जेलमा छन्। हिजो जनयुद्धमा संलग्न भएका पहाडिया बाहुन क्षेत्रीहरू नै अहिले पनि जेलमा छन्। मोरङमा हिजो सेनाबाट विद्रोह गरेर आएर जनमुक्ति सेना जोइन गर्ने मान्छे केही समय पहिले मात्रै पक्रेर जेल हालिएको छ र उनलाई छुटाउने सङ्घर्षमा म अहिले पनि तपाईँहरूसँगै संलग्न छ भनेर तपाईँहरूले बुझ्न जरुरी छ। गोर्खामा अर्को एकजना भर्खरै गिरफ्तार भएको छ, जेल हालिएको छ, उनलाई छुटाउनको निम्ति पनि मेरो आन्दोलन जारी छ भनेर तपाईँहरूले बुझ्नु होला। साथीहरूले भन्नुभयो, साथीहरूले मैले यही भन्छ भनेर अब प्रचण्डजीले भन्नु होला, यसो हामी मान्दैन भनेर एक दुईजना साथीहरूले भन्नुभयो। तपाईँहरूले बुझ्नु भएकै रहेछ नि, आन्दोलन सङ्घर्ष क्रान्ति भन्ने कुरा एउटा ठुलो पहाड चढे जस्तै हो। यो अहिलेसम्म कसैले नचढेको पहाड चढे जस्तै हो र पहाड चढ्दा तपाईँहरूले थाहा पाउनु भएको छ, कोही नपुगेको उचाइमा पुग्न खोज्दा, माउन्ट एभरेस्ट चढ्न खोज्दा तपाईँ सिधै नाक अगाडिबाट जान सक्नुहुन्न। तपाईँले दायाँ फर्किनुपर्ने हुन्छ, बायाँ फर्किनुपर्ने हुन्छ, कहिलेकाहीँ अलिकति तल झरे जस्तो पनि गर्नुपर्ने हुन्छ, तपाईँ चौतारीमा बिसाउनु पर्ने हुन्छ। यो कुरा नबुझिकन, यो कुरा नबुझिकन तपाईँहरू आरोपित गर्नेतिर लाग्नुभयो भने त्यसले भलो गर्दैन, त्यसले भलो गर्दैन। पक्कै पनि हिजो संविधान बन्नुभन्दा अगाडिसम्म
थारू समुदायको अलग क्लस्टर थिएन, अलग पहिचान थिएन, मधेसीभित्र गनिन्थ्यो। निकै ठुलो बहस र आन्दोलनपछि थारू समुदायको आफ्नो अलग पहिचान छ, इतिहास छ, संस्कृति छ, त्यस कारण उनीहरूको अलग पहिचान हुनै पर्छ भनेर हामीले सङ्घर्ष गरेर पहिचान अलग बनाउनु गल्ती हो, त्यसो गर्न हुँदैन थियो। हामीले अहिले भर्खरै थारू संवैधानिक आयोगको अध्यक्षले तपाईँहरूको अगाडि राख्नुभयो, थारूलाई संवैधानिक मान्यता सहित थारू आयोग थारू हक हितको निम्ति बनाउनु पनि गल्ती थियो। तर म के भनिराखेको छु तपाईँहरूलाई, म यो पनि भन्छु, संविधान बनाउने बेलामा पार्टीको तर्फबाट पार्टीको अध्यक्षको हैसियतले यति संविधानले पुग्दैन, आदिवासी जनजाति दलित महिला मुस्लिमको निम्ति थप अधिकार आवश्यक छ भनेर संविधान सभामा नै रिजर्भेसन राख्ने पार्टी र त्यसको नेतृत्व पनि मैले गरेको हो भन्ने कुरा तपाईँहरूले हेक्का राखिदिनु पर्छ, तपाईँहरूले हेक्का राखिदिनु पर्दछ। तपाईँहरूले हेक्का राख्नु भएन भने त्यो सत्य हुँदैन, त्यो सत्य हुँदैन, त्यो असत्य हुन्छ र असत्यको जित हुँदैन। सत्य के हो भने हामी अझै अगाडि जानु छ, हामीले आन्दोलनमा अहिले विश्राम पक्कै पनि लिएका छौँ, हामी चौतारीमा सुस्केर मारिरहेका छौँ तर हाम्रो आन्दोलन जारी छ। हामीले संविधानलाई एउटा गतिशील र जीवित दस्तावेजको रूपमा त्यो निरन्तर संशोधन गर्दै परिमार्जन गर्दै लाने दस्तावेज हो। हिजो राजा महाराजाको पालामा संविधानमा अबदेखि यो चाहिँ परिवर्तन हुने छैन, अपरिवर्तनीय राजा, अपरिवर्तनीय कहिले पञ्चायत, अपरिवर्तनीय कहिले यो अपरिवर्तनीय भनिएको थियो, अहिलेको संविधानले कुनै कुरालाई अपरिवर्तनीय भनेको छैन। एउटै मात्रै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता राष्ट्रिय स्वाधीनता अपरिवर्तनीय छ, बाँकी सम्पूर्ण राजनीतिक मुद्दाहरू परिवर्तनशील छन् भनेर भनिएको छ। यो कुरालाई पनि हामी सबैले हेक्का राख्न जरुरी छ। अहिले तपाईँहरूले हेर्नुभयो भने चाहे मधेसमा, पहाडमा, हिमालमा, पूर्व पश्चिम थारूहरू या सबै जनसमुदायको पहिचान र अधिकारको निम्ति फेरि पनि बहस चलिरहेकै छ, फेरि पनि बहस र आन्दोलनको परिस्थिति बनिरहेकै छ। तर यसमा हामीले आफूले नयाँ चिज लिन खोज्दा प्राप्त भएको पोल्टाको चिज नखसोस् भन्ने कुरामा कुनै पनि बुद्धिमान मान्छेले ध्यान दिनै पर्दछ। पाएको चिज पनि जाने, अरू थप लिन्छौँ भन्दा आफ्नो हातमा केही पनि नहुने स्थिति हुन दिन हुँदैन। कुनै पनि पार्टीका नेताहरू, सङ्गठनका नेताहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूले के कुरा ख्याल गर्न जरुरी छ भने आन्दोलनमा हिजो समाज विकासको क्रममा चाहे त्यो आदिम साम्यवादको कुरा होस्, दास युगको कुरा होस्, सामन्तवादी युगको कुरा होस्, पुँजीवादको कुरा होस् या समाजवादको कुरा होस्, एकैचोटि सबै चिज प्राप्त कति बेला पनि कहिले पनि भएको छैन। प्राप्त हुँदै जान्छ, प्राप्त भएको चिजलाई दरोसँग पोको पार्ने अनि नयाँ प्राप्त गर्नको निम्ति अगाडि बढ्ने। मानव जातिको इतिहास यस्तै छ, नेपालको इतिहास पनि यस्तै छ। मैले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिकाको नाताले मैले नेतृत्व गरेको आन्दोलनमा सबभन्दा धेरै थारू समुदायका युवा युवतीहरूको बलिदान भएको छ, सबभन्दा धेरै बेपत्ता भएका छन् र देशभरिका आदिवासी जनजाति दलित महिला मुस्लिम र गरिब खस आरे समेतको जस्तो सहभागिता थियो त्यो नाताले उनीहरूको हक हितको प्राप्ति नहुँदासम्म, उनीहरू पूर्ण रूपमा मुक्त नहुँदासम्म म तपाईँहरूको ऋणी छु, मेरो कानमा तपाईँहरूको जिम्मेवारी छ। त्यसकारण मैले बुद्धिमत्तापूर्वक आवेगमा होइन, उत्तेजनामा होइन, बुद्धि पुर्याएर सबै जनसमुदायको पूर्ण मुक्तिको आन्दोलनलाई अगाडि बढाउन जरुरी छ र यसमा तपाईँहरूको साथ सहयोग जरुरी छ। तपाईँहरूले यहाँ व्यक्त गरेका भावहरू मैले बुझेको छु, सायद नेतृत्व तहमा सबभन्दा बढी बुझ्ने भित्र म पर्छु तपाईँहरूले भन्न के खोजेको हो। त्यसकारण झुटा मुद्दा खारेजको आन्दोलन
थारूहरूको मात्र होइन सबैको खारेज गर्ने आन्दोलन जारी छ, आन्दोलन जारी छ भनेर म भन्न चाहन्छु। तपाईँहरूले यो कुरालाई चाहिँ अगाडि बढाउन जरुरी छ। तपाईँहरूले आवाज बुलन्द गर्दै जानुहोस्, तपाईँहरूले आवाज बुलन्द गर्दै जानुहोस् र तपाईँहरूले हेर्नुहोस्, मैले भने समस्याहरू चाहिँ अझै समाधान गर्नको निम्ति हामीले संवादको बाटोबाट पनि, शान्तिपूर्ण आन्दोलनको बाटोबाट पनि हामीले आफ्नो आवाज बुलन्द गरिराख्न जरुरी छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com